Dom Tony Strongaro Limburg or the Estonda Yote Amber Sawadin Kusasta Tokyo Kit Horn is over. Santa Dunza Kim on the was it? And Kim would not know. Come portal long by. I have beat us over the cinta. It's a kiss day, Nigoni. Yes, Tony Cinta. Tapi di sini nanti pasti Maya boleh aku hendak itu. Tuh izan asal ini masih nggak kisah nanti. Oh ini ni kipu nanti bako, wajib lagi. Oh, halai. Kau sudah hendak kyo? Bulan macam. Bulan macam le ramu dah hincan ni, aja mau deh macam ni. Action parkin ni lah. Apa apa? Video apa sih yo? Kita apa orang pupu sih? Ia lah itu mau ke pasar. Ayo, itu yang masih rekit nampar cepat boleh. Aku tidak nak. Kau faham apa? Dari gawat orang mesti anta. Mesti. Anta, apa tu? Tak ni sikit je. Ayo, mau dengar aje. Kamu ni nunggu kan kita cuma. Ayo, ni fufu orang kompeti ramli hota, jiu maju, dal mar dal. Anta? Kembang kita tu kui. Kamu buat apa sahre nor kamu di sini cah? Kembang lu bukan dia. Let's enjoy. Masih kute, balik kute je, balik kute je. Kute ni. Indo timo dia pun jadi istek kuda kau dah deh na. Pada kau deh taro. तो गोली निकालता हूँ केर होगा वो चाहिए मैं अरे निकालता हूँ लो खींची चलो आजी वो देखो कौशल के देखो थीस करो तो हिटले वाले तेरे मुझे क्या मार जाने के छीना में तुम्हारा गोजी में पैसा देखो सारे घर में दादा चुप अरे राहुल सब बोलो ना बोलने जानो ना नहीं कौशल कहाँ पैसा हट्टा कौन सा अनिका जा चुका हुआ? ओए कौन सा पार्किंग? हमें समय जाने? तेरा कोजी को पैसा दे कुछ अबे जाने अनुजे कौन था चुकता लो? ऐसा होना ही था। तो पूरा राउंड था ला। बताऊं तेरे निवारा लगा। क्या चाहता है बाती? हाँ? बारे बैठे बोला कंचा सेवार तो बा कहाँ इन्दु बा हाँ ना था ना ये सब उनके वीडियो आ रहे हैं कौनसे कौन है कुमार ऐसा तो कुमार यार बोलने जाते ना कुमार कुसंग वासे लाए बा तुम बा यार तब ये तो राम राव ने वासा तुम बा देखा ही दिखा ले ला बहुत देखो ना बहुत देखो वासे फोटो खींचे को दामी वीडियो को चाहे कहाँ गए आप रो अल्ल अफ्टर में देखा जला था काली बार है मेरे तो फाटो तो फ्रेंड तो कितनी लोगे हो ते निंगार चाहता हाँ ते निंगार चाहिए चाहे ना कहाँ हो मैं थी खाऊं है दूजा ना मेरे जंग कहने पर चल एक सीन में जंग यहाँ तो माते रो बुरो काम चाहे ना जंग तुम बाम थी बाबू मात्रे सा कुमारी संगा दुई जना बसे बसे सॉक क्योंकि माते पची बेवरे चाहिए ना के छोड़ दिया वो किंचन तो तुम बा
सोध्नु त ल तुलाले पैसा दिन्छ भन्नु न दिन्छ होला ल दिन्छ होला त्यो अघि धेरै जान्दा छु भन्छ कि ल हे हामी तुम्बारा हामी चाहिँ अब होइन यता हेर्नु न तुम्बारा हामी चाहिँ अब निङ्गर खानु गइँदैछ अब निङ्गर चाहिँ कति छिपेको रहेछ हेर्छु है ल तुम्बा ल जाउँ है हामी निङ्गर खानु गएको हो कि निङ्गर खाएर मात्ने हो होइन छ कि छैन कि छैन कि छ कि छैन छ कि छैन हो होइन लिङ्गार त साह्रै छिपेको थियो तर सक्यो भन्छ होला नि त फेरि कि तुम्बालाई दिन्छ लट्स गो म अब लिङ्गार खान जाँदैछु तुम्बासँग अब कस्तो लिङ्गार पाइन्छ हेर्छु अब है खिच्दैछु है म चाहिँ यो आलुबारी दामी छ त यार ओहो चिसो छ यो साथै दामी यार तर खिचिदिनु त हो हेर ल आलुको बिरुवा दामी आएको छ यहाँ हाम्रो भाउजू चाहिँ कता भयो त मास्टर नेहरू स्कुलमा आएको छ घर चाहिँ दामी छ त हाम्रो कालीबहादुर घर होइन यो आमामा सकिगयो नि छ कि छैन त अब हाम्रो दाइले अब निगार बनाउनुहुन्छ हामी दुईजना खाने होइन त है टेरी रमाइलो भइरहेछ आज कुखुरा अब होइन त त्यो ओहो लोकल कुखुरा होइन त्यो ल दाजु के छ अनि हुँदो रहेछ ल हामी त आयौँ भयो चियापानी खानु ल ओहो यो चल्लाहरू के गर्नुभयो दाजु हौ अनि भाउजू कता दाजु है ल दाजु चाहिँ साह्रै दुःख गर्ने मान्छे यसो गाउँमा खिचौँ भनेको नि हो दामी पाउँछ त्यो क्यामेराले त दाजु यो गुलाबको फुल अझै दामी आउँछ फेरि वा ओहो सकि गऱ्यो नि होइन अघि लिइसकेँ अब फेरि एक्सटेन्ड लिनु पऱ्यो नि कुखुराको चल्ला है यो चाहिँ कुखुराको चल्ला हो कि अरे हाम्रो दुई गाह्रै तुम्बाको घर होइन थियो ओहो तर घर त उस्तै उस्तै देखिँदो रहेछ अब होइन खिचेको छु अब ल्यापटपमा बनाएर युट्युबमा हाल्छु क्या त्यो उमा पनि हेर्नु मिल्छ नेटबाट क्या तपाईँ मोबाइलमा पनि हेर्नु मिल्छ अब म त्यो बनाएर हाल्छु ल ल हुन्छ हुन्छ पहिला निगार खानुपर्छ दाजु अनि माथिबाट खिचेर आउने यो चुला निकाल्नु यो चुला स्पेसल हो क्या अघि मैले त्यो के अरे मकैको थाङ्ग्रा निकालेँ यो चुला क्या यो चाहिँ रक्सी पार्ने चुला है हाम्रो होइन त हुन्छ हात होइन दाजु घर त दामी आयो त हौ यता हौ दाजु लु निगार बनाउँ त अलिकति हो यता खिचेर आउँछु त्यहाँ भन्नु त तिम्रो ल हुन्छ ओहो हाम्रो मन्तरी तुम्बाको घर चाहिँ दामी छ क्या आहो अनि यस्तो दामी घर हो ल म त लास्टै मन पराउँ कि
अलैची बगान आमा तपाईँको अहिले म दुईगारे तुम्बाको घरतिर छु, मन्तरी तुम्बाको घरतिर छु, आलुबारी सिस्नो गाडी। ओहो यस्तो दामी छ हगे। आहा हाम्रो सावदिन गाउँ धेरै रमाइलो छ। ओहो बाख्रा धेर ओहो अब निगा खानु जाने हो चट्ट। यो हाम्रो सानी घर त दामी अझ दामी देखिरहेको छ कि। निस्क्यो नि अनि ल्यापटपमा देखाउँछु म दामी। ल है तुम्बा के छ स्थिति ल भन्नुहोस्। अरे सावदिन रमाइलो छ नि होइन। ल है ल ल ल ल ल तपाईँको बाजेको नाम के अरे? मेरो बाजेको नाम बहादुर। बहादुर बाबुको नाम नर्दल। नर्दल मेरो नाम गर्नुहोस्। म पनि मातेको छु कि तुम्बा। अरे यो यो खुलाले यो के अरे हलदारे जमदारे चाहिँ कहाँबाट छुटेको गऱ्यो? त्यो जुन नर्दोजको पालामा छ त्यसको नर्दोज अनि मकरध्वज नर्दोज के फरक छ त? नर्दोज भने यताको मकरध्वज यताको। ए मकरध्वज भनेपछि को रहेछ? अब तपाईँहरू गर्नु त्यहाँबाट छुटेर जान्छ नि। ए नर कसरी नर्दोज अनि मकरध्वज मकरध्वज यसरी छुटेर छुटेर गएको ल। यो चाहिँ अब यसरी चाहिँ सुने है अब देखेको त होइन है। किनभनेदेखिले अब यस्तै दाजुभाइ सबै सावधान भयो नि त अनि यसो किनभने वंश निस्किसकेछ सबै पुष्टि हुन्छ नि त होइन। वंशले आएको छ त्यो वंशले सबै कुरा पढेपछि थाहा हुन्छ। तपाईँले थाहा भएको भन्नुभएको होइन त। एनिवे अब हाम्रो दाजुकोमा अब निगार खान्छौँ होइन। ल जाउँ भयो नि त। खै दाजु उता हिँड्दा जानुभयो? के त खाने हो भित्र दाजु फेरि रिसाउनु हुन्छ कि भित्र। दाजु होइन होला हाम्रो दाजु ल है यता हेर्नु अहिले ल्यापटपमा अझै राम्रो देखिन्छ कि। अरे दाजु के ल्याउनु भएको? ल है ल ल्याउनुहोस् है ल्याउनुहोस्। अब हामी हाम्रो दाजु हाम्रो तुम्बा हेर तुम्बा र हामी चाहिँ अब निगार खानु जान्छौँ। निगारको मात लागेपछि के हुन्छ थाहा छैन। ल जानु ल हिँड्नु न तपाईँ रमाइलो हो यो होइन। यो अब यो मोबाइलमा हेर्दा नेटमा हुन्छ तर अब नेटै छैन यो त होइन। हो नि हो नि। अरे ल दाजु अनि के निगार भन्नु भएको? खै यता देखाउनु त एकचोटि यता माथि उचाले देखाउनु। ओहो दामी निगार अब नागे गाएछ ल दाजु खै ल है ल यस्तै छ जिन्दगानी दर्पण छ होइन। के यो चाहिँ के तरकारी हो? सुँगुरलाई चारो र यस्तै छ यसो खिचेर राख्नुपर्छ होइन। यो म सिडी बनाएर बनाउँछु होइन हेर्नु पनि मिल्छ नि तर नेट छ भने हेर्नु मिल्छ। अब यहाँ नेट छैन होइन। ल त्यही फोटो निस्क्यो भने पछि पठाइदिने है। फोटो होइन भिडियो नै हुन्छ भिडियो टक्कै हेर्नै मिल्छ। अहिले ल्यापटपमा त्यो होइन ल्यापटपमा ल्याइएन भारी हुन्छ भनेर यो चाहिँ सुँगुरलाई दिने होइन त दाजु। सुँगुरलाई ल अब हामी अब तुम्बा र
Look, Tumba, come on. Kitchen, look. I love Tumba, do you know? Can you either? Look, quite dazzle as either. I'll pardon. Oh, no, dazzle. Ninga, sorry, me to allow him. Ninga, I should take over the tea. It is it done. Oh. What's on the vaccine? China. Oh, no. Call your own today. Have I been in my father? No. Lugar, I don't know. Volley, be on the line words of Susan. Two ladders, two ladders, two ladders. What's the bear with you? What is the cousin? Subtle of you. I don't know how to do this. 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 I don't know how to I'm going to go to the hospital. I know. Out of it, Tumba, lost to my misery. Oh, yeah, they call. Suck you on your love. What is that? पौरा दिखने गांव से सावधिन गांव हो रायो गांव से हिमाल पर्वत के काक में रखो था तो पौरा दिखने डाला रखोला नहीं तो खोला किनार बाटो बाटो इन्हीं था जब बाटो बाटो में आई रहे कुछ सतियो मेरा गांव लाइट दिख रहा था त्यो गाउँ चाहिँ रमाइलो छ म हुर्केको ठाउँ हो र त्यो गाउँ एकदम रमाइलोको साथसाथै लिम्बू बस्ती हो जहाँ चाहिँ धेरै लिम्बूहरू चाहिँ रहेका छन् लिम्बू मध्येमा पनि साउदेन लिम्बूहरू चाहिँ त्यहाँ
त्यो गमरा बस्छ त्यो पर देखिने है र अवश्य बुझ्नु होला यो चाहिँ एकदम ताप्लेजुङको चाहिँ धेरै दुई तिन कोस पर रहेको छ जो चाहिँ फोक्ताङ गाउँपालिका अन्तर्गत पर्दछ यो परदेखि गाउँ हेर्नु भयो होला